आज 2077 साल माघ 30 गते शुक्रबार, सोनाम लोहसार, इस्वी सम्वत 12 फेब्रुअरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा मदन खनाल र सपना सिंहको नमस्कार। सरकारबाटै लोकतान्त्रिक गणतन्त्रको अवहेलना, अभिव्यक्तिमा अंकुश लगाउने प्रयास। अब कर्मचारी र जनप्रतिनिधिलाई कोरोना खोप दिइने, भिआइपीले नियम विपरीत राखेका सुरक्षाकर्मी धमाधम फिर्ता, देशभर 8000 रोपनी जग्गा अतिक्रमण लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको साना किसानलाई पनि क्रेडिट कार्ड शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। साना किसान पनि किसान क्रेडिट कार्ड मार्फत बैंकिङ प्रणालीसँग जोडिने भएका छन्। किसानले क्रेडिट कार्ड लिएकाहरूले खेती लगाउँदा गोजीमा नगद पैसा नभए पनि मल, बिउ, कृषि उपकरण, कीटनाशक औषधि लगायत कृषि क्षेत्रका लागि आवश्यक सामग्री किन्न सक्ने भएका हुन्। आरएनडी इनोभेटिभ सोल्युसन प्रणालीले विभिन्न बैंक र टेक्नोलोजी पार्टनरको समन्वयमा किसान क्रेडिट कार्ड प्रणाली कार्यान्वयनमा ल्याएको हो। सहुलियत कृषि कर्जा कार्ड मार्फत उपलब्ध गराई देशभरका कृषि सामग्री विक्रेता मार्फत सजिलै अत्यावश्यक कृषि सामग्री खरिद गर्ने प्रणालीको लगानीको सही सदुपयोग हुने आरएनडीका कार्यकारी अधिकृत सुनिता नेहेमाफुकीले बताउनु भएको छ। कार्ड कसरी प्रयोग गर्ने? स्थानीय तहको सिफारिसमा किसानले नजिकैको बैंकको शाखामा गएर किसान क्रेडिट कार्डका लागि आवेदन दिन सक्नेछन्। आवेदक कृषकको नागरिकता र 3 प्रति फोटो, आवेदक बस्ने एका घरका सबैको नागरिकताको प्रतिलिपि, फर्म दर्ता भए फर्मको प्यान वा नभए आवेदकको व्यक्तिगत प्यान कार्ड, जग्गाको लाल पूर्जा आवश्यक पर्ने भएको छ। त्यसैगरी जग्गा भाडामा लिएको भए करारनामाको प्रतिलिपि, एक पन्ने व्यावसायिक योजना, आरएनडी इनोभेटिभ सोल्युसनको सिफारिस पत्र र ब्याज अनुदान सहितको कृषि कर्जा अन्य कुनै बैंकबाट नलिएको हुनुपर्नेछ। नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। आजका सबैजसो पत्रपत्रिकाले नेकपा नेत्री रामकुमारी झाँक्रीको पक्राउ र रिहाई प्रकरणलाई विभिन्न कोणबाट उठान गरेका छन्। नयाँ पत्रिका दैनिकले सरकारबाटै लोकतान्त्रिक गणतन्त्रको अवहेलना शीर्षकमा खबर लेख्छ। 62-63 को जनआन्दोलनकी जुझारू युवा अनुहारविहीन रामकुमारी झाँक्री निरङ्कुशता विरुद्धको प्रदर्शनमा उनको टाउको फुटेको थियो, तर उनको आवाज थामिएन। लोकतन्त्र र गणतन्त्रकी फ्रन्टलाइनर भोइस यिनै रामकुमारीलाई वर्तमान सरकारले राज्य विरुद्धको कसुरमा जेल हाल्ने कोसिस गरेको छ। तर सडक र सामाजिक सञ्जालमा चर्को प्रतिवाद भएपछि उनलाई 5:30 बजे छाडिएको छ। प्रहरीको सवालमा रामकुमारी जवाब दिएकी छिन्। संविधानको धारा 17 ले दिएको अभिव्यक्ति स्वतन्त्रताको हक उपयोग गरेकी हुँ। सबै निकाय, राष्ट्रपति समेतले संविधानको परिपालना गर्नु पर्छ भन्नेमा मेरो जोड छ। यस्तै संवैधानिक इजलासमा ओलीका वकिलले प्रधानमन्त्रीसँग राजा र श्रीतिनलाई जत्तिकै अधिकार छ भन्ने शीर्षकको खबर पनि नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमै सँगसँगै राखेको छ। राणाकालीन श्रीतिन र पञ्चायतका राजा जत्तिकै अधिकार प्रधानमन्त्री केपी ओलीमा रहेको जिकिर उनका निजी वकिलले गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथिको बहसका क्रममा अधिवक्ता रामचन्द्र गौतमले अहिलेको संविधानले प्रधानमन्त्रीलाई उहिलेका राजा जत्तिकै अधिकार दिएको दावी गरेका हुन्। यहाँ प्रधानमन्त्रीले विघटन गर्न सक्छ कि सक्दैन भन्ने कुरा आयो। अहिलेका प्रधानमन्त्री राजा बराबर पावरफुल छन्। अधिवक्ता गौतमले बिहिबारको संवैधानिक इजलासमा अहिलेको संविधानलाई 2015 र 19 को संविधानसँग दाँच्दै भने वैधानिक कानूनमा पनि हेरियो भने श्रीमान एकमात्र कार्यकारीको पावर श्रीतिनमा थियो। अहिलेको संविधानले पनि प्रधानमन्त्रीलाई कार्यकारी तोकेको छ। यसरी हेर्दा उहिलेका संविधानले श्रीतिनलाई जति अधिकार दिएको थियो त्यतिकै अधिकार अहिले केपी ओलीलाई छ। अहिलेको प्रधानमन्त्री राजा बराबर, श्रीतिन बराबर हो श्रीमान। यता आजको कान्तिपुर दैनिकले अभिव्यक्तिमा अंकुश लगाउने प्रयास शीर्षकमा रामकुमारी झाँक्री पक्राउको समाचारलाई प्राथमिकताका साथ अघिल्लो पृष्ठमा छापेको छ। 2059 असोज 18 गते तात्कालीन राजा ज्ञानेन्द्र शाहले चुनाव गराउन नसकेको भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरे र नयाँ सरकार बन्न केही समय लाग्ने भन्दै मुलुकको कार्यकारी अधिकार आफूमा निहित रहने घोषणा गरे। ज्ञानेन्द्रले उक्त घोषणा गर्ने बित्तिकै रत्नपार्कमा गएर तात्कालीन एमालेको भातृ संगठन अनिरासब्युका अध्यक्ष राजेन्द्र राई सहितको टोलीले राजा विरुद्ध नारा लगायो। टोलीमा तात्कालीन अनिरासब्युकी प्रचार विभाग प्रमुख रामकुमारी झाँक्री पनि थिइन्। त्यतिखेर राईले भनेका थिए नागरिकको अधिकार एक दिन र एकछिनका लागि पनि खोज्न पाइँदैन। त्यसपछि विद्यार्थीले कर्मश आन्दोलनको उभार ल्याए। रामकुमारी झाँक्रीहरूले सड़कबाटै गणतन्त्रको नारा घन्काउँदा पार्टीको एजेण्डा बाहिरको नारा लगाएको भनेर कारबाही गर्न माग गर्नेहरू अहिले राजकाजमा छन्। सड़कमा झाँक्री सहितका विद्यार्थीले गणतन्त्रको नारा घन्काउन शुरू गरेको निकै पछि 2062 भदौमा नेकपा केन्द्रीय कमिटी
कमिटी बैठकले गणतन्त्रका लागि संयुक्त आन्दोलन गर्नुपर्ने प्रस्ताव पारित गरेको थियो। त्यतिखेर अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्रका लागि संघर्ष गर्ने पार्टी लाइनको विपक्षमा थिए। कान्तिपुरले राज्य विरुद्ध कसुर कसरी शीर्षकमा उपशीर्षक दिएर संविधान खबर छापेको छ। संविधान निगरानी समूहले सोमबार राजधानीमा गरेको कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्ने क्रम बढ्दै गएको औल्याउँदै भन्नुभएको थियो। अभिव्यक्ति स्वतन्त्रता रोकिएपछि राजनीति र कानून रहँदैन, त्यसपछि लोकतन्त्र रहँदैन। प्रश्नवादबाट मुलुक समर्थनवादमा जाँदैछ नेपालको लोकतन्त्र अभिव्यक्ति स्वतन्त्रताले जोगाएको छ। यस्तै नागरिक दैनिकले रामकुमारी पक्राउ शीर्ष नेता तर्साउन शीर्षकमा मुख्य खबर छापेको छ। सरकारले नेकपा दाहाल नेपाल समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई बिहिबार पक्राउ गरेको 5 घण्टापछि रिहा गरेको छ। झाँक्रीलाई पक्राउ गरेर सरकारले शीर्ष नेताहरूलाई तर्साउन खोजेको आरोप समेत लागेको छ। झाँक्रीको पक्राउ सामान्य विषय होइन, यसले अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारी अंकुश देखाएको छ भने शीर्ष नेताहरूलाई समेत तर्साउन खोजेको आभास हुन्छ। तर यस्तो रवैया धेरै दिन टिक्न सक्दैन। नेकपाका एक उच्च नेताले भने उनको यो भनाइलाई पुष्टि गर्दै कानूनविद भीमार्जुन आचार्यले राज्य आतंक भएको बताए। यो राज्य आतंक हो। झाँक्रीलाई पक्राउ गर्न गाली बेइज्जती ऐन आकर्षित हुनुपर्नेमा राज्य विरुद्धको अपराध सम्बन्धी कानूनी दफा लगाइएको छ, जुन लगाउन मिल्दैन। यो तर्साउन प्रयोग गरिएको दफा हो। कसैको मानमर्दन भए गाली बेइज्जती ऐन अलग्गै छ, कानूनविद आचार्यले भने। नेकपाका अध्यक्ष माधव कुमार नेपाल भन्नुहुन्छ, पञ्चायतमा रानीलाई गाली गर्दा पक्राउ नपरिने, अहिले राष्ट्रपतिको आलोचना गर्दा किन पक्राउ पर्ने। त्यस्तै नेकपाकै अध्यक्ष पुष्पकमल दाहालको भनाइ छ, यो लोकतन्त्रमाथिको हमला हो। विचार र लोकतन्त्रमाथि ताला लगाउन पक्राउ गरिएको हो। यस्तै गरी नेता बाबुराम भट्टराई भन्नुहुन्छ, संविधानको पालना र संरक्षण गर्नुपर्ने राष्ट्रपतिले नै उल्लङ्घन गरेपछि किन नबोल्ने। यस्तै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल भन्नुहुन्छ, नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नाङ्गो हस्तक्षेप गरेको छ। आजको हिमालय टाइम्सले जुलुसले फैसला गर्ने भए किन चाहियो अदालतमा विचाराधीन मुद्दामा बोल्न मिल्दैन देउवा शीर्षकमा खबर छापेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा बोल्न नमिल्ने बताउनु भएको छ। पार्टीको आदिवासी जनजाति केन्द्रीय विभागले आयोजना गरेको प्रशिक्षण तथा नेपाली कांग्रेसको आदिवासी जनजाति प्रतिको धारणा सम्बन्धी विचार गोष्ठीको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अदालतमा विचाराधीन मुद्दामा बोल्न नमिल्ने बताउनु भएको हो। चुनावबाट सरकार बनाउने राजनीतिक व्यवस्थामा पार्टीले सधैँ चुनावका लागि तयारी गरिरहनुपर्ने भन्दै सभापति देउवाले आगामी दिनमा आउन सक्ने संसद पुनर्स्थापना अथवा चुनाव दुवैको तयारीमा रहन पनि निर्देशन दिनुभएको छ। हिमालय टाइम्सले आज आइतबार रिट निवेदकले सरकारी पक्षबाट उठेका प्रश्नको जवाब दिने शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाको तर्फबाट बहस सकिएको छ। सभामुख सापकोटाको प्रतिरक्षामा बहस गर्ने कानून व्यवसायीले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा बैठकको मिति नै तोक्न माग गर्नु भएको छ। बिहिबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता लव कुमार मैनालीले प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्रीले नबोलाए के गर्ने भनी प्रश्न उठाएको भन्दै फैसलामा बैठकको मिति नै तोक्न माग गरेका छन्। बैतडी दोगडा केदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीय भागरथी भट्टको हत्यारा एक साता बित्दा पनि पत्ता लाग्न सकेको छैन। भागरथीको बलात्कार र हत्या अनुसन्धानमा प्रहरी अझै अन्योलमा छ। प्रहरीले अपराधी पत्ता लाग्ने कुनै ठोस प्रमाण भेटाउन सकेको छैन। तराईको तुलनामा थोरै जनसङ्ख्या र बाहिरी मान्छेको चहल पहल न्यून हुने ठाउँमा अहिलेसम्म हत्यारा पत्ता नलाग्दा भागरथी हत्या घटना पनि निर्मला पन्तको जस्तै जटिल बन्दै गएको छ। प्रहरीले भने प्रविधिको सहयोगबाट हत्यारा पत्ता लाग्ने विश्वास लिएको छ। नेपाल प्रहरी सुदूरपश्चिम प्रदेशका प्रवक्ता मुकेश सिंहले घटनास्थलबाट संकलन भएका तथ्य र प्रमाणहरूको जाँचपछि हत्यारा पत्ता लाग्ने बताए। घटनास्थलबाट संकलन भएको रगत, मोबाइल लगायत तथ्य संकलन गरी नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा जाँचका लागि पठाइएको समेत उनले बताए। निर्मलाको हत्या घटनाभन्दा फरक भएकाले भागरथीको हत्यारा छिट्टै पत्ता लाग्ने प्रहरीको भनाइ छ। भागरथी हत्याको 8औं दिन दोषी अझै पत्ता लागेन, ठाउँ ठाउँमा पर्दछन्। नागरिक दैनिकको अघिल्लो पृष्ठमा खबर छ। यस्तै गरी नागरिक दैनिकमै सभामुखका वकिलले भने सरकारले संसदलाई सहयोग गरेन शीर्षकमा अर्को खबर छ। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईका क्रममा सभामुख अग्निप्रसाद सापकोटाका तर्फका वकिलले सरकारलाई संसदले सहयोग गरेन भन्नु तर्कसङ्गत नभएको बताएका छन्। बिहिबार संवैधानिक इजलासमा बहस गर्दै अधिवक्ता श्रीकृष्ण सुवेदीले संसद विघटन गर्दा सभामुखसँग परामर्श गर्ने अन्तर्राष्ट्रिय अभ्यासको पनि पालना नगरिएको बताए। सरकारले संसदबाट सहयोग नपाएको भनाई असत्य भएको दावी गर्दै उनले थपे, बरु सरकारबाट संसदलाई सहयोग भएको थिएन।
अब कर्मचारी र जनप्रतिनिधिलाई पनि खोप थप 20 लाख डोज ल्याइँदै शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। कोरोना भाइरस विरुद्ध सरकारले खोप अभियानलाई तीव्रता दिएको छ। भारत सरकारले 10 लाख डोज खोप उपलब्ध गराएपछि नेपाल सरकारले खोप अभियान सञ्चालन गर्दै आएको हो। सो अभियान अन्तर्गत अब कर्मचारी र जनप्रतिनिधिलाई खोप लगाइने भएको छ। यसअघि फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीलाई खोप लगाइसकिएको छ। अब भने कर्मचारी, जनप्रतिनिधि, एम्बुलेन्स र शववाहक चालक लगायतलाई खोप लगाउन लागि हो। हालसम्म 1,84,000 फ्रन्टलाइनरले खोप लगाइसकेका छन्। अब फागुन 2 गतेदेखि जनप्रतिनिधि, स्थानीय तहमा कार्यरत सरकारी कर्मचारी, एम्बुलेन्स र शववाहक चालक लगायतलाई खोप लगाइने भएको छ। देशका 20 जिल्लामा 8,000 रोपनी भन्दा बढी गुठी सरकारी, सार्वजनिक तथा गुठीको जग्गा अतिक्रमण भएको तथ्य बाहिर आएको छ। सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले गरेको अध्ययनमा 8,192 रोपनी जग्गा अतिक्रमण भएको पाइएको हो, जसको न्यूनतम सरकारी मूल्य नै 6 खर्ब रुपियाँ रहेको छ। आयोगले बुधबार राति सरकारी, सार्वजनिक र गुठी जग्गा अतिक्रमण सम्बन्ध गरेको 23 वटा अध्ययन प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। यससँगै नै आयोगले 10 वटा प्रतिवेदन बुझाएको थियो। आयोगका अध्यक्ष मोहन रमण भट्टराईले सरकारलाई 33 वटा प्रतिवेदन बुझाएको जानकारी दिए। उनका अनुसार गुठीको 2,600 रोपनी तथा सरकारी र सार्वजनिक 5,500 रोपनी जग्गा अतिक्रमण भएको छानबिनबाट पत्ता लागेको छ। 8,192 रोपनी जग्गा अतिक्रमण शीर्षकमा अन्नपूर्ण पोस्टले अघिल्लो पृष्ठमा खबर छापेको छ। भिआइपीले नियम विपरीत राखेका सुरक्षाकर्मी धमाधम फिर्ता शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। सरकारले पूर्व राजा, पूर्व प्रधानमन्त्री सहित पूर्व विशिष्ट व्यक्ति भिआइपीले कार्यविधि विपरीत राख्दै आएका सुरक्षाकर्मी धमाधम फिर्ता गर्न थालेको छ। गृह मन्त्रालयले पूर्व विशिष्टको सुरक्षाका लागि खटाइने सुरक्षाकर्मीबारे नयाँ मापदण्ड बनाएपछि सरकारले मापदण्ड विपरीत पर्ने सुरक्षाकर्मी फिर्ता गर्न थालेको हो। गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले केही समय अघि पूर्व विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि 2077 पारित गरेको थियो। नयाँ स्वीकृत कार्यविधि अनुसार अब पूर्व राष्ट्रपतिले 21 जना, पूर्व प्रधानमन्त्रीले 18 जना, पूर्व राजाले 16, पूर्व उपराष्ट्रपतिले 11 र पूर्व गृहमन्त्रीले 2 जना सुरक्षाकर्मी राख्न पाउनेछन् भने पूर्व प्रधान न्यायाधीश र पूर्व प्रहरी महानिरीक्षकले पनि 2 जना सुरक्षाकर्मी राख्न पाउनेछन्। भिजिट भिसा लिएर विदेश जाने महिलालाई स्थानीय तहको सिफारिस तथा घर परिवारको सहमति चाहिने मस्यौदा प्रस्तावबाट पछि हट्ने संकेत सरकारले दिएको छ। अध्यागमन विभागले विदेश जाने महिलालाई अनिवार्य रूपमा स्थानीय तहको सिफारिस तथा घर परिवारको सहमति चाहिने निर्णय गराउन गृह मन्त्रालयमा आन्तरिक कार्यविधि संशोधनको प्रस्ताव गरेपछि चर्को विरोध भइरहेको छ। चर्को विरोधलाई खेप्न नसकेपछि विभागले यस्तो प्रस्तावबाट पछि हट्ने संकेत गरेको हो। बिहिबार विभागले प्रेस विज्ञप्ति प्रकाशित गरी नागरिकको मौलिक अधिकार कुण्ठित हुने गरी कुनै निर्णय नहुने जनाएको छ। भिजिट भिसामा नयाँ प्रस्तावको चर्को विरोध अध्यागमन घेराउ शीर्षकमा नागरिक दैनिकमा खबर छापिएको छ। आजको हिमालय टाइम्समा आज तामाङ समुदायले 2057 सोनाम लोहसार मनाउँदै सरकारद्वारा सार्वजनिक विदा शीर्षकमा खबर छापेको छ। सरकारले सोनाम लोहसारको अवसरमा आज सार्वजनिक विदा दिएको छ। तामाङ, ह्याल्मो लगायतका हिमाली समुदायले मनाउने सोनाम लोहसारको अवसरमा देशभर आज सार्वजनिक विदा दिने निर्णय सरकारले गरेको थियो। माघ 26 गते बसेको मन्त्री परिषद बैठकले विदा दिने निर्णय गरेको थियो। यसअघि 2051 सालदेखि लोहसारको अवसरमा दिँदै आएको विदा 3 वर्ष अघि कटौती गरिएको थियो। बुटवलमा एकैपटक 2वटा केबल कार निर्माणको प्रक्रिया सुरु भएको छ। ती दुवै केबल कारको आधार स्टेशन बुटवलमा छन् भने अन्तिम स्टेशन पाल्पामा रहनेछन्। लुम्बिनी केबल कार प्रणालीले बुटवलको चिडिया खोलादेखि पूर्व पाल्पाको बसन्तपुरसम्म जोड्ने केबल कार निर्माण गर्दैछ भने सिद्धबाबा केबल कार प्रणालीले बुटवल पश्चिम फुलबारी क्षेत्र नजिकबाट पाल्पाको नुवाकोट गढीसम्म केबल कार निर्माण गर्दैछ। बुटवलमा एकसाथ 2 केबल कार गोरखापत्र दैनिकमा खबर छापिएको छ। अब भित्री पृष्ठका खबरहरू। नेकपा दाहाल नेपाल समूहले दलको मान्यता सम्बन्धी विवाद निरूपणमा किन ढिलाइ गरिएको भनेर निर्वाचन आयोगसँग प्रश्न गरेको छ। उक्त पक्षले आफ्नो तर्फबाट पेश गरिएको दाबीमाथि आयोगले के कस्तो प्रक्रिया र कारबाही बढाएको छ त्यसको जानकारी समेतमा आएको छ। दाहाल नेपाल पक्षबाट आयोगमा प्रतिनिधि तोकिएका लीलामणि पोखरेल र राजेन्द्र पाण्डेले ती विषयमा स्पष्ट जानकारी माग्दै लिखित पत्र बिहिबार आयोगमा दर्ता गराएका छन्। दलको आधिकारिकता सम्बन्धी विवाद निरूपणका लागि आवश्यक कानूनी प्रक्रिया गरेर आयोगमा माग दाबी गरेको 10 दिन गुज्रिसक्दा पनि त्यसमाथि किन कुनै सुनवाई भएन त्यसको लिखित जवाब आफूहरूले खोजेको नेता पाण्डेले बताए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिलाई घर पठाउने चेतावनी दिनुभएको छ। बिहिबार विराटनगरमा नेपाली कांग्रेस विराटनगर समितिले आयोजना गरेको विचार गोष्ठीलाई सम्बोधन गर्दै थापाले संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिलाई घर पठाउने चेतावनी दिनुभएको हो।
हिंसात्मक र गैरकानूनी गतिविधि गरेको आरोपमा 2 वर्षदेखि सरकारद्वारा प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको नेकपासहित 4 वामपन्थी दलले खुल्ला रणनैतिक संयुक्त मोर्चा घोषणा गरेका छन्। चन्द नेतृत्वको नेकपासहित मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति संयोजक रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले बिहिबार काठमाडौँमा मोर्चाको औपचारिक घोषणा गरेका हुन्। मोर्चाले मुलुकमा देखिएको राजनीतिक संकट समाधानका लागि तत्काल राजनीतिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार गठन लगायतको प्रस्ताव पनि अघि सारेको छ। सरकारले मुलुकभित्र खुलेका सबै किसिमका सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने प्रावधान सहित नयाँ निर्देशिकाको मस्यौदा तयार गरेको छ। मस्यौदा अनुसार दर्ता नभएका सामाजिक सञ्जाललाई सरकारले प्रतिबन्ध लगाउन सक्नेछ। निर्देशिका कार्यान्वयनमा आए अब फेसबुक, ट्विटर, युट्युब, भाइबर, इमो, व्हाट्सएप, इन्स्टाग्राम, मेसेन्जर, विच्याट लगायत सबै किसिमका सामाजिक सञ्जाल नेपालभित्र अनिवार्य रूपमा दर्ता हुनुपर्नेछ। कोभिड-19 का कारण बन्द भएका 11% उद्योग फेरि कहिल्यै खुल्न नसकेको उद्योग मन्त्रालयले गरेको अध्ययनले देखाएको छ। कोभिड-19 को महामारी र त्यसको नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउनका कारण बन्द भएका ती उद्योग सदाका लागि पलायन हुन पुगेका हुन्। यसै बंगलादेशबाट ल्याउने भनिएको 50,000 मेट्रिक टन युरिया लिन जहाज निस्किएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार 25 माघमा जहाजको टुङ्गो लागेसँगै बंगलादेशको चटगाउँ पोर्टमा मल लिन जहाज हिँडिसकेको हो। 3 फागुनसम्म चटगाउँ पोर्ट पुग्ने जहाजले पहिलो खेपमा 20,000 टन ब्लक युरिया लोडिङ गरी आयात सुरु गर्नेछ। मल आयात गर्ने सबै प्रक्रिया टुङ्गेर आयात सुरु गर्न लागेको कृषि सामग्रीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले बताए। झण्डै 2 साता अघि काठमाडौँको तारकेश्वर नगरपालिका साथ साङ्ले खोला फुटुङका किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू रोग पुष्टि भयो। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा रियल टाइप पीसीआर विधिबाट परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएपछि त्यस क्षेत्रमा 1,865 हाँस, 622 बट्टाई, 32 कुखुरा, 25 टर्की, 542 अण्डा र 75 किलो दाना नष्ट गरिएको थियो। त्यसपछि बर्ड फ्लू नियन्त्रणमा रहेको दावी गरेको सरकारले 2 साता नबित्दै फेरि सोही क्षेत्रमा बर्ड फ्लू देखिएको जनाएको छ। तारकेश्वर नगरपालिका 1 मा पालेका हाँसमा बुधबार बर्ड फ्लू देखिएको पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले जानकारी दिनुभयो। बजेटको अर्धवार्षिक समीक्षा अवधिमा कम खर्च गर्नेमा गौरवका 22 आयोजना छन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको अर्धवार्षिक मूल्याङ्कन अनुसार समग्र गौरवका आयोजनामा विनियोजित बजेटको 15.19% मात्र खर्च भएको पाइएको छ। त्यसमा करिब 1 दर्जन आयोजनाले 20% भन्दा कम बजेट खर्चिएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को अग्रसरतामा पूर्वाधार क्षेत्रमा लगानी गर्ने गरी 10 अर्ब रुपैयाँको कोष स्थापना गरी सञ्चालनमा ल्याउने तयारी गरिएको छ। त्यसका लागि गैर आवासीय नेपाली संघले नेपालमा छुट्टै कम्पनी दर्ताको कार्य अघि बढाएको छ। कोरोना महामारीले झण्डै 1 वर्ष पर्यटन व्यवसायलाई ठप्प बनायो। चैत 11 गतेको लकडाउनसँगै देशका होमस्टे समेत प्रभावित बने। अहिले कोरोना रोग बिस्तारै नियन्त्रणमा आएको भन्दै स्याङ्जाका 49 वटा होमस्टे एकैसाथ सञ्चालनमा आएका छन्। अब शेयर बजार सर्वाधिक उचाइमा रहेको नेप्सेको बुलिस प्रवृत्ति कमजोर भइरहँदा राजनीतिक मुठभेडको सम्भावना समेत थपिएपछि बिहिबार बजार घटेको छ। यस दिन घट्दै बढ्ने क्रममा देखिएको नेप्से करिब 1:30 गएपछि एकहोरो घटेको हो। संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा समूहकी नेत्री रामकुमारी झाँक्री 1 बजेतिर पक्राउ परेसँगै राजनीतिक मुठभेड हुन सक्ने त्रासमा बजार घटेको हो। नेप्से परिसूचक 16.11 अङ्कले घटेर 2526 बिन्दुमा आइपुगेको छ। नेपाली खबरमा एउटा विदेशको खबर। म्यानमारमा गत साता भएको सैन्य कुको विरोधमा 10,000 मानिसले विरोध जारी राखिरहेको अवस्थामा अमेरिकी राष्ट्रपति जो बाइडेनले कु गर्ने म्यानमारका सैनिक नेतामाथि प्रतिबन्ध लगाउने एउटा कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। यो कदम सैनिक नेता, उनीहरूका परिवारका सदस्य र सेनासँग सम्बन्ध, व्यापार व्यवसायप्रति लक्षित हुने बताइएको छ। अब केही खेल र खेलाडीका खबर। विभागीय टोली त्रिभुवन आर्मी क्लब र वालिङ नगरपालिकाले राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत बिहिबार भएको खेलमा जित निकालेका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा आर्मीले विराटनगर महानगरपालिकालाई 7-0 गोलले हरायो। अर्को खेलमा वालिङले चौदण्डीगढी नगरपालिकालाई 7-1 गोलले पराजित गरेको हो। विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय आजको कान्तिपुर दैनिक। राजनीतिक इवी साधन राज्य शक्तिको दुरुपयोग शीर्षकमा सम्पादकीय लेखिएको छ। उहिले नेकपा एमालेका महासचिव मदन भण्डारीले तत्कालीन राजा वीरेन्द्रको चर्को आलोचना गर्दै उनलाई श्रीपेज फुकालेर सडकमा आउन चुनौती दिँदा समेत उस बेलाको राजतन्त्रात्मक राज्यले सहजै पचाएको थियो। अहिले हामी श्रीपेज बिनाको राजतन्त्रमा त पक्कै छैनौं, जहाँ गणतन्त्रकी एक योद्धाले राष्ट्राध्यक्षको पदमा रहेकी श्रीमती भण्डारीको आलोचना गर्नासाथ उनी विरुद्ध पुरै राज्यशक्ति खनाउन परोस्, काम चलाउ ओहदाधारीहरूलाई चेतना होस्। अहिलेको गणतान्त्रिक चेतले मुलुकलाई भएको राज्यमा परिणत हुन कदापि दिने छैन।
आजको नयाँ पत्रिका दैनिकमा फाँसीवाद विरुद्ध बोल्नुपर्छ शीर्षकमा रामकुमारी झाँक्रीको अग्रलेख छापिएको छ। मैले पटक पटक भन्ने गरेको कुरा के हो भने केपी शर्मा ओली व्यक्ति होइनन्, पात्र मात्रै पनि होइनन्, उनी समग्र नेपाली राजनीतिका प्रवृत्ति हुन्। इतिहासमा हामीले एउटा जन्माउने, त्यसलाई फाल्ने अनि फेरि अर्को जन्माउने र अर्को पुस्ताले त्यसलाई पनि फाल्नेतर्फ लाग्नुभन्दा हामीले यसपटकको आन्दोलनबाट यो प्रवृत्तिलाई नै नेपाली राजनीतिको जरैदेखि उखेलौं। नेपालीको स्वतन्त्रताको समृद्धिको विकासमा यो प्रवृत्ति त्यस्तो घातक प्रवृत्ति हो जसले हाम्रो आउने कैयौं पुस्तालाई दुःख दिन सक्छ। त्यसैले सबै यो प्रतिगमन विरोधी आन्दोलनमा आउनुपर्नेछ। यसपटकको आन्दोलन जवाफदेहिताका लागि, मुलुकका संस्थाहरूका लागि, मानव अधिकारका लागि, लोकतन्त्रका लागि र अन्ततः हाम्रो संविधानको रक्षाका लागि हो। देशलाई फाँसीवादी अन्धकारको युगमा हेलिनबाट जोगाउन पनि यो आन्दोलनमा लाखौं लाख युवा लाग्नुको विकल्प छैन। यस्तै कान्तिपुरमा डाक्टर गोविन्द केसीको दृष्टिकोण प्रकाशित छ। आज देशलाई बर्बादीतिर डोर्याउने ओलीको नग्न प्रयासलाई रोक्ने अवस्थामा अब देशको न्यायालय मात्रै छ। देशलाई अधिनायकवादी र अनुदार व्यवस्थातिर लैजाने उनको निर्लज्ज प्रयासलाई असफल पार्ने ठाउँमा पनि न्यायालय मात्रै छ। ओलीको त्यस्तो बदनियत र उनको कदमको अवैधतामाथि उठाइएको पातलो भ्रम चिर्दै उनको पक्षमा बहस गर्ने एक वकिलले इजलासमा भनिसकेका छन्, जुङ्गाको लडाईँका कारण प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु पर्यो। हाम्रो संविधानमा संसद विघटनका लागि जुङ्गा वा अहङ्कारको लडाईँ एउटा आधार हुन सक्छ भनेर कतै लेखिएको छैन। त्यसैले देशको संविधानले सुम्पेको जिम्मेवारी पूरा गर्न नेपालको सर्वोच्च अदालतलाई कुनै व्यवधान छैन। राज्यका सबै अङ्गमा बस्नेहरूले कार्य सम्पादन गर्दा यति ख्याल गरून्, सार्वभौम सत्ता आफैसँग हुने लोकतान्त्रिक व्यवस्थामा नागरिकले जो कसैलाई जवाबदेह बनाएरै छाड्नेछन्। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।